हाम्रो सुन्दर संसार थियो आधी आई उडाइ लग्यो। विनयजी मेरो अलिकति छेना झाप्टी जस्तो पनि भयो र साकसी पनि चल्यो। हाम्रो सुन्दर संसार थियो आधी आई उडाइ लग्यो। विनयजी मेरो अलिकति छेना झाप्टी जस्तो पनि भयो र साकसी पनि चल्यो। त्यसो त यो नितान्त पर्सनल म्याटर हो, यसलाई सडकमा ल्याउनुपर्ने आवश्यकता पनि थिएन, मिडियामा उछाल्नुपर्ने बाध्यता पनि थिएन। यो के कारणले यस्तो भइरहेको छ? तपाईँलाई भ्युज चाहियो अथवा तपाईँलाई विवाद सृजना गर्नु पऱ्यो, यसको निम्ति कसैको जीवनलाई, कसैको व्यक्तिगत निजी पारिवारिक मुद्दालाई नि तपाईँले जोखिममा राखिदिने, यो हुनै सक्दैन। त्यस कारणले हामी कति रेस्पोन्सिबल बनिरहेका छौँ, हामीले कति मिडिया इथिक्स नर्म्स एन्ड भ्यालुज पालना गरेका छौँ भन्ने कुरोको एउटा मापदण्ड यहाँ पनि तय गर्नुपर्ने अवस्था देखिएको छ। मलाई जहाँसम्म लाग्छ विनयजीको हकमा पनि उहाँ जिन्दगीमा 52 ठक्कर 53 गुस्सा खाँदै आफ्नो पारिवारिक विघटन सहँदै, तपाईँलाई थाहा छ नि उहाँको सानो सुन्दर शान्त सभ्य भव्य परिवारमा आँधी हुरी आएर उही रामकृष्ण ढकालको गीत जस्तै हाम्रो सुन्दर संसार थियो आधी आई उडाइ लग्यो भने जस्तै भएको थियो। र योभन्दा अगाडि पनि भले यही स्पटमा विनयजी र मेरो अलिकति छेना झाप्टी जस्तो पनि भयो र साकसी पनि चल्यो, जुत्ताका स्क्यान्डलहरू पनि आए, त्यति मात्रै होइन मैले अब त्यतिखेर झोकमा गीता बाइबल कुरान पुराण केही पनि पढिँदैन, मेरो चस्मा उहाँले लानुभएकोमा मैले आक्रोश पनि पोखेको थिएँ। यहाँ अलिकति त्यस्तै रसाकसी चल्दाखेरि केही मान्छेहरूले घिउमा आगोमा घिउ थप्ने चेष्टा पनि गर्नुभएको थियो। यद्यपि त्यो पुरानो घटना हो, उहाँ र म दुवै नरिवल जस्तै छौँ, बाहिर कठोर कडा कडा भित्र नरम। त्यस कारणले गर्दाखेरि विनयजी भावुक हुनुहुन्छ, उहाँ संवेदनशील हुनुहुन्छ, उहाँलाई अनेक ढङ्गका लाञ्छनाहरू लगाइए अनि उहाँमाथि अनेक नानावलीय आरोपका वर्षाहरू गरिए। त्यो भइसकेपछि म चाहिँ भए ती सबैलाई ह्याकुलाले पेल्थेँ, सबैलाई सामान्य ठान्थेँ, किनभने म जति प्रहार त उहाँमाथि भएको छैन। त्यस कारणले गर्दाखेरि जति पहाड खप्नुहुन्छ त्यति नै तपाईँ अगाडि बढ्नुहुन्छ। अब्राहम लिङ्कन अथाह दुःखको सागरको बिचमा पनि आफ्नो जीवनलाई, आफ्नो जीवनको डुङ्गालाई अगाडि बढाइरहनु हुने एउटा महान नेता हुनुहुन्थ्यो। उहाँलाई कुनै पत्रकारले सोध्यो कि जिन्दगी के हो, उहाँले भन्नुभएको थियो जीवन भनेको सफलता चुम्नु मात्रै होइन, सफलताका पछाडि अनेकौँ दुःख र कष्टका कहानी र कथाहरू हुन्छन्। सवाल यो हो कि तपाईँ कति अरूलाई पहाड गर्दै अगाडि बढ्नुहुन्छ, त्यो प्रमुख कुरा होइन, तपाईँ पहाड र चोट खप्दै कति सफलता चुम्दै अगाडि बढ्नुहुन्छ भन्ने कुरा नै प्रमुख कुरा हो। हिजोका कट्टर शत्रुहरू आज गला मिलाएर हिँडेका छन्, आजका कट्टर मित्रहरू भोलि दुश्मन बनेका छन्। त्यसकारण दिनपछि रात हुन्छ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, यो रामछाया हो। त्यस कारणले गर्दाखेरि कुमारलेको चक्र घुमे जस्तै जीवनको रीत पनि परिवर्तन भइरहन्छ, ऋतुहरू पनि फेरिन्छन्। वर्षा एउटा पिबी शैलीको कविताको अंश तपाईँलाई थाहा छ, विश्वप्रसिद्ध जर्मन कवि पिबी शैलीले लेख्नुहुन्छ, शिशिर त आइसक्यो, वसन्त आउन कति बाँकी छ र। विनयजी तपाईँको जीवनमा पनि वसन्त आउँदैछ, वेट गर्नुहोला, वाच एन्ड सी, वेट एन्ड सी। मलाई जस्तै तपाईँ बहुत सस्तो हुनु हो भनेर आरोप लगाउनेहरू र उहाँले मुखभरिको जवाब दिनुहुन्थ्यो। एप्पल कार्डको लेखक जर्ज बर्नार्ड शॉले, बेलायती विश्वप्रसिद्ध लेखक, उहाँ भन्नुहुन्थ्यो महँगोमा त कोही पनि बिक्न सक्दैन, त्यसकारण म सस्तै भएँ, मलाई सस्तो हुनुमै आनन्द छ भन्नुहुन्थ्यो। मलाई पनि आजकल मान्छेले वेटलेस हुनु हो भन्छन्, म भन्छु वेट धेरै भयो भने धरती भाँसिन सक्छ, त्यसकारण म ठिक्क भएर हिँड्न चाहन्छु, मेरो वेट ठिक्क बनाएको छु। जाँड र रक्सीको कुण्डमा डुबेकाहरूले, त्यसको तलाउमा तैरिएकाहरूले आफै जाँड खाएर मलाई फोन गर्छन्, मदिरा सेवन कम गर्नु पऱ्यो सर। अब हेर्नुहोस् त कस्तो झुट। त्यस कारणले गर्दाखेरि विनयजीको त्यो मदिराको जो बानी छ, उहाँ त सेवन गर्नुहुन्छ, बिचमा चटक्कै छोड्नु भएको थियो, राम्रो थियो, अहिले किन हो कुन्नी, उहाँ भविष्यमा डिप्रेसनमा पर्ने खतरा पनि देख्छु यदि त्यो आदत छोड्नु भएन भने। अब उहाँले गरेको राम्रो कामलाई वाह स्याबास कसैले नभन्ने अनि खोइरो खन्ने, खुनखुत्रो उतार्ने, उहाँलाई पेलपाल जलजल ठेलठाल गर्ने, मौतको कुवा खनेर त्यसैमा धकेल्ने जुन खालको परिपाटी छ, मरिसकेपछि त्यो मान्छेको शालिक बनाउने। मलाई कहिलेकाहीँ यो पङ्क्ति भन्न मन लाग्छ, एउटा मुक्तकको शेर म तपाईँलाई सुनाउन चाहन्छु, गजलकै शेर। देशको लागि मर्नेहरू शालिक भएछन्, आफ्नो निम्ति बाँच्नेहरू मालिक भएछन्। यस्तै रीत छ यहाँको, लाइपाते कुरा गर्ने, बेसारे कुरा गर्ने, चिप्लो घसेर रन्दा घसेको जस्तो
चटक्क मिलेको कुरा गर्ने, मनमा कपटका छुराहरू बोक्ने, मुखमा राम राम वाचन गर्ने, बगलीभरि छुरा बोक्ने कपटी धुर्त बेइमानी अपराधीहरूको यहाँ जय जयकार चल्छ। जो मान्छे रोटी खस्रो मिठो हुँदैन चिल्लो मिठो हुन्छ, बोली खस्रै मिठो हुन्छ भनेर हामी विश्वास गर्छौँ। हामी जस्ता पेटमा कपट नराखिकन फ्याट फ्याट बोल्ने मान्छेहरूलाई चाहिँ अनेक किसिमले आरोपित गर्ने, घेराबन्दी गर्ने, विभिन्न पेलताल जेलजाल ठेलठाल गर्ने, अहिले गएर न त गएर कुडा कर्कट झार पत्कर जस्तो गरेर ह्याक कुलाले पेल्न खोज्ने, छिर्के हान्न खोज्नेहरूको कमी छैन। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग एकजना गेस्ट आइसक्नु भएको छ, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो। उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्यजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद एसबिजी, थ्याङ्क यू सो मच। पुण्यजी, अहिले सामाजिक अभियन्ता विनय जङ बस्नेतको कन्ट्रोभर्सीको कुराहरू उठिरहेको छ नि, यो अहिले के भइरहेको छ? हो, तपाईँ र मैले योभन्दा अगाडि पनि बातचित गरेका थियौँ। विनयजङ बस्नेतजी अहिले रिहेबिलिटेसन सेन्टर अर्थात् पुनर्स्थापना केन्द्रमा जानुभएको छ। अल्कोहोलिक भएको कारण, मदिराको सेवन अनावश्यक रूपमा गरियो भन्ने कारणले उहाँले धेरै रक्सी लगायतका मादक पदार्थहरू सेवन गर्नुभयो र उहाँको निजी जीवन तहस नहस हुने भयो, उहाँको स्वास्थ्य पनि खराब हुने भयो भनेर सायद परिवारजनहरूले उहाँलाई केही समयको लागि रिहाबमा पठाउनु भएको छ र उहाँ अहिले त्यहाँ आफूलाई सुधारिरहनु भएको खबर मैले पाएको छु। भैँसे पार्टीमा उहाँ पुग्नु भएको छ, त्यहाँ मिडियाले सानोतिनो कुम्बनी लगाएको छ र म के चाहन्छु भने विनयजीलाई छिटोभन्दा छिटो त्यहाँबाट बाहिर मुक्त गरेर स्वच्छन्द आकाशमा हावामा कावा खाने पन्छी जस्तै उहाँले आफ्नो फेरि जिन्दगीलाई नयाँ ट्र्याकमा अगाडि बढाउनु हुनेछ र उहाँको सुस्वास्थ्य, दीर्घजीवन, दीर्घायुको पनि कामना गर्न चाहन्छु र उहाँमाथि जुन जुन अनर्गल प्रलापहरू भएका छन्, तुच्छ गाली गलौजहरू बर्सिएका छन् र उहाँले हिजो उद्धार गरेर ठुलो ठुलो मान्छे बनाइदिएकाहरू, देश विदेशमा नाम ख्याति आर्जन गरेकाहरूले आज विनयजीमाथि जुन ढङ्गले गाली बर्साएका छन् त्यो देख्दा मलाई दुःख लागेको छ। यद्यपि विनयजी अथवा हामी खुदै पनि कोही पनि दुधले नुहाएका छैनौँ, कोही पनि 24 क्यारेटका छैनौँ, कोही पनि स्टेनलेस स्टिल होइनौँ, हामीमा पनि कमी कमजोरी कैयौँ होलान्, त्यसलाई सुधार्दै अगाडि बढ्ने चेष्टा र प्रतिज्ञा हामीले गर्नुपर्छ र गरिरहेका छौँ। पुण्यजी, पछिल्लो अपडेटमा उहाँको चाहिँ त्यो हामीले बुझ्दाखेरि उहाँको घरभित्रको जुन चाहिँ एउटा सामाजिक यो एउटा चाहिँ संस्था थियो त्यो भित्रको चाहिँ म्यानेजमेन्टको कमजोरीको कारणले अहिले चाहिँ उहाँलाई लान्छानहरू लगाइरहेको छ नि, यो देखिन आयो कि? त्यसो त यो नितान्त पर्सनल म्याटर हो, यसलाई सडकमा ल्याउनुपर्ने आवश्यकता पनि थिएन, मिडियामा उछाल्नुपर्ने बाध्यता पनि थिएन। यो के कारणले यस्तो भइरहेको छ? तपाईँलाई भ्युज चाहियो अथवा तपाईँलाई विवाद सृजना गर्नु पऱ्यो, यसको निम्ति कसैको जीवनलाई, कसैको व्यक्तिगत निजी पारिवारिक मुद्दालाई नै तपाईँले जोखिममा राखिदिने, यो हुनै सक्दैन। त्यसकारणले हामी कति रेस्पोन्सिबल बनिरहेका छौँ, हामीले कति मिडिया इथिक्स नर्म्स एन्ड भ्यालुज पालना गरेका छौँ भन्ने कुरोको एउटा मापदण्ड यहाँ पनि तय गर्नुपर्ने अवस्था देखिएको छ। मलाई जहाँसम्म लाग्छ विनयजीको हकमा पनि उहाँ जिन्दगीमा 52 ठक्कर 53 गुस्सा खाँदै आफ्नो पारिवारिक विघटन सहँदै, तपाईँलाई थाहा छ नि उहाँको सानो सुन्दर शान्त सभ्य भव्य परिवारमा आँधी हुरी आएर उही रामकृष्ण ढकालको गीत जस्तै हाम्रो सुन्दर संसार थियो आधी आई उडाइ लग्यो भने जस्तै भएको थियो। र योभन्दा अगाडि पनि उहाँले इन्टरभ्यूमा आफ्नो जीवनका दर्दभरा कहानी हामीलाई बताउनु भएको थियो। भले यही स्पटमा विनयजी र मेरो अलिकति छेनाझाप्टी जस्तो पनि भयो, रसाकसी पनि चल्यो, जुत्ताका स्क्यान्डलहरू पनि आए, त्यति मात्रै होइन, मैले अब त्यतिखेर झोकमा गीता बाइबल कुरान पुराण केही पनि पढिँदैन, मेरो चस्मा उहाँले लानुभएकोमा मैले आक्रोश पनि पोखेको थिएँ। यहाँ अलिकति त्यस्तै रसाकसी चल्दाखेरि केही मान्छेहरूले घिउमा आगोमा घिउ थप्ने चेष्टा पनि गर्नुभएको थियो। यद्यपि त्यो पुरानो घटना हो, उहाँ र म दुवै नरिवल जस्तै छौँ, बाहिर कठोर कडा कडा भित्र नरम। त्यसकारणले गर्दाखेरि विनयजी भावुक हुनुहुन्छ, उहाँ संवेदनशील हुनुहुन्छ, उहाँलाई अनेक ढङ्गका लाञ्छनाहरू लगाइए अनि उहाँमाथि अनेक नानावली आरोपका वर्षाहरू गरिए। त्यो भइसकेपछि म चाहिँ भए ती सबैलाई ह्याकुलाले पेल्थेँ, सबैलाई सामान्य ठान्थेँ, किनभने म जति प्रहार त उहाँमाथि भएको छैन,
त्यसकारणले गर्दाखेरि जति पहाड खप्नुहुन्छ त्यति नै तपाईँ अगाडि बढ्नुहुन्छ। अब नामलिङ्कन अथाह दुःखको सागरको बिचमा पनि आफ्नो जीवनलाई आफ्नो जीवनको डुङ्गालाई अगाडि बढाइरहनु हुने एउटा महान नेता हुनुहुन्थ्यो। उहाँलाई कुनै पत्रकारले सोध्यो कि जिन्दगी के हो, उहाँले भन्नुभएको थियो जीवन भनेको सफलता चुम्नु मात्रै होइन, सफलताका पछाडि अनेकौँ दुःख र कष्टका कहानी र कथाहरू हुन्छन्। सवाल यो हो कि तपाईँ कति अरूलाई पहार गर्दै अगाडि बढ्नुहुन्छ त्यो प्रमुख कुरा होइन, तपाईँ पहाड र चोट खप्दै कति सफलता चुम्दै अगाडि बढ्नुहुन्छ भन्ने कुरा नै प्रमुख कुरा हो। चोट र पहाड खप्दै अगाडि बढ्नेहरू तुसारले खान नसकेको हिउँदे बिरुवा जतिकै सशक्त हुन्छन्। त्यस कारण विनयजीलाई म भन्न चाहन्छु, हरेस पनि नखानुस्, सरेस पनि नखानुहोस्, हिम्मतका साथ अगाडि बढ्नुहोस्। आज नाना थरीका आरोपको वर्षा गर्नेहरू भोलि तपाईँप्रति नतमस्तक हुनेछन्, तपाईँलाई तारिफ गर्नेछन् र तपाईँकै गुणगान गाउनेछन्, र बाँच्नु मात्रै पर्दो रहेछ के देखिन्छ भन्ने कुरो त यहाँ हामीले देखेकै छौँ। हिजोका कट्टर शत्रुहरू आज गला मिलाएर हिँडेका छन्, आजका कट्टर मित्रहरू भोलि दुश्मन बनेका छन्। त्यसकारण दिनपछि रात हुन्छ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, यो रामछाया हो। त्यस कारणले गर्दाखेरि कुमारलेको चक्र घुमे जस्तै जीवनको रीत पनि परिवर्तन भइरहन्छ, ऋतुहरू पनि फेरिन्छन्। वर्षा एउटा पिबी शैलीको कविताको अंश तपाईँलाई थाहा छ, विश्वप्रसिद्ध जर्मन कवि पिबी शैलीले लेख्नुहुन्छ, शिशिर त आइसक्यो, वसन्त आउन कति बाँकी छ र। विनयजी तपाईँको जीवनमा पनि वसन्त आउँदैछ, वेट गर्नुहोला, वाच एन्ड सी, वेट एन्ड सी। पुण्यजी, एकजना व्यक्ति जो लास पोलेको व्यवहारिसी लासलाई दागबत्ती दिएर एउटा सोसियल वर्क गरेको व्यक्ति होइन, त्यो काम गर्नको लागि नट इजी, त्यस्तो काम गरेको व्यक्ति, त्यस्तै एउटा चाहिँ सोसियल वर्क गरेको व्यक्ति व्यवहारिसी लासहरूलाई चाहिँ खोजेर उहाँले चाहिँ दागबत्ती दिएर त्यसरी सद्गत गरेको व्यक्ति आज यो स्क्यान्डलमा पस्दाखेरि एउटा दुःखको कुरा पनि हो। भनेपछि त्यहाँ पनि केही त कमजोरी होला, विनयजीको पनि कमजोरी होला, तर जे जस्तो कमजोरी भए पनि यस्ता व्यक्ति घाटमा बसेर चाहिँ लास पोल्ने व्यक्ति पनि यसरी कन्ट्रोभर्सीमा आउँदाखेरि एज अ मिडिया पेट्रियोटिक मिडियाकर्मीको हिसाबले मलाई दुःख लागेको छ। यद्यपि त्यहाँभित्रका भएका कमी कमजोरी होलान्, त्यो एउटा चाहिँ रिसर्च अथवा त्यो त्यसलाई हेर्ने प्रशासनहरू होला अथवा अन्य विधाहरू होला, तर कहीँ न कहीँ यस किसिमका चाहिँ घटना अथवा यस किसिमको कन्ट्रोभर्सी आइदिँदाखेरि चाहिँ दुःख त लागेको हो नि। या कसैले तपाईँको कागले कान लयो भन्यो भने कान छाम्ने होइन, कागको पछाडि गुटुटु दौडिने होइबा पार्टीको कुनै कमी छैन। स्याल हुइयाँ मचाउने, त्यसैमा रमाउने, पिसाबको न्यानोमा आनन्द मान्ने, लुतो कनाईमा परम आनन्द लिने मान्छेहरूको पनि कम छैन। तपाईँलाई थाहा छ नि, मान्छेहरू सतहमा तैरिरहेका छन्, गहिराईमा पुग्न कोही पनि चाहँदैन। त्यसो त जर्ज बर्नार्ड शाहले ठट्टै ठट्टामा भन्नुहुन्थ्यो, म गहिराईमा डुब्दिनँ, सतहमा तैरिन्छु, किनभने गहिराईमा डुबिसकेपछि मोती टिप्नुपर्छ, मोती टिप्न सकिएन भने निसासिएर मरिन्छ भन्नुहुन्थ्यो। अनि उहाँलाई मलाई जस्तै तपाईँ बहुत सस्तो हुनुभयो भनेर आरोप लगाउनेहरूलाई उहाँले मुखभरिको जवाफ दिनुहुन्थ्यो। एप्पल कार्डको लेखक जर्ज बर्नार्ड शाहले, बेलायती विश्वप्रसिद्ध लेखक, उहाँ भन्नुहुन्थ्यो, महँगोमा त कोही पनि बिक्न सक्दैन, त्यसकारण म सस्तै भएँ, मलाई सस्तो हुनुमै आनन्द छ भन्नुहुन्थ्यो। मलाई पनि आजकल मान्छेले वेटलेस हुनु हो भन्छन्, म भन्छु वेट धेरै भयो भने धरती भाँसिन सक्छ, त्यसकारण म ठिक्क भएर हिँड्न चाहन्छु, मेरो वेट ठिक्क बनाएको छु मैले। मलाई जहाँसम्म लाग्छ विनयजङजीको विषयमा पनि म के भन्न चाहन्छु भने यो झुटको खेती ज्यादा मौलायो हामी कहाँ। जस्तो कि तपाईँलाई एउटा मैले भनिहालौँ, मैले पटक पटक भनेको छु, मैले जाँड बाक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही पनि सेवन गरिनँ भन्दैमा म महान भएँ भनेर घोषणा गरेको होइन, तर कमसेकम झुट को गाँजा खेती नमौलाओस् न म यो चाहन्छु। जस्तो कि मैले जीवनभर एक थोपो पिएको छैन मदिरा, चिया चाहिँ पिएको होला, कोका कोला खा पिएको होला, तर जाँड र रक्सीको कुण्डमा डुबेका अरे, त्यसको तलाउमा तैरिएका अरे, आफै जाँड खाएर मलाई फोन गर्छन्, मदिरा सेवन कम गर्नु पऱ्यो सर। अब हेर्नुहोस् त कस्तो झुट। त्यस कारणले गर्दाखेरि विनयजीको त्यो मदिराको जो बानी छ, उहाँ त सेवन गर्नुहुन्छ, बिचमा चटक्कै छोड्नु भएको थियो, राम्रो थियो, अहिले किन हो कुन्नी, उहाँ भविष्यमा डिप्रेसनमा पर्ने खतरा पनि देख्छु यदि त्यो आदत छोड्नु भएन भने। अब उहाँले गरेको राम्रो कामलाई वाह स्याबास कसैले नभन्ने, अनि खोइरो खन्ने, खुनखुत्रो उतार्ने, उहाँलाई पेलपाल जलजल ठेलठाल गर्ने, मौतको कुवा खनेर त्यसैमा धकेल्ने जुन खालको परिपाटी छ, मरिसकेपछि त्यो मान्छेको शालिक बनाउने, मलाई कहिलेकाहीँ यो पङ्क्ति भन्न मन लाग्छ, एउटा मुक्तकको शेर म तपाईँलाई सुनाउन चाहन्छु, गजलकै शेर।
देश को लागी मर्ने हरू सालिक भएछन्, आफ्नो निम्ति बाँच्ने हरू मालिक भएछन्। यस्तै रीत छ यहाँको। लाइपाते कुरा गर्ने, बेसारे कुरा गर्ने, चिप्लो घसेर रन्दा घसेको जस्तो चटक्क मिलेको कुरा गर्ने, मनमा कपटका छोराहरू बोक्ने, मुखमा राम राम वाचन गर्ने, बगलीभरि छोरा बोक्ने कपटी धुर्त बेइमानी अपराधीहरूको यहाँ जय जयकार चल्छ। जो मान्छे रोटी खस्रो मिठो हुँदैन, चिल्लो मिठो हुन्छ, बोली खस्रै मिठो हुन्छ भनेर हामी विश्वास गर्छौँ। हामी जस्ता पेटमा कपट नराखिकन फ्याट फ्याट बोल्ने मान्छेहरूलाई चाहिँ अनेक किसिमले आरोपित गर्ने, घेराबन्दी गर्ने, विभिन्न पेलताल जेलजाल ठेलठाल गर्ने, अहिले गए न त गए कुडा कर्कट झार पत्कर जस्तो गरेर ह्याक कुलाले पेल्न खोज्ने, छिर्के हान्न खोज्नेहरूको कमी छैन। त्यस कारणले गर्दाखेरि म रकमी भाषा बोल्न पनि चाहन्न, म त्यस ढङ्गले बकवास गर्नेहरूलाई घृणा पनि गर्छु। र तपाईँलाई यति कुरा भन्छु कि विनयजी को बारेमा स्क्यान्डल मचाउनेहरूले यति सोच्छन् कि यहाँ हुटिट्याउले आकाश थाम्नेवाला छैन, अनि एउटा फिस्टाले कहिलेकाहीँ आफ्नो तौलले बाँस नुहेको भ्रम पनि पाल्ला। कतिपय साथीहरूले विनयजीको खुन खुत्रो उतार्दाखेरि, उहाँको बालको खाल उतार्दाखेरि आफै लकिरको फकिर भएर आवारा गल्लीमा भड्किएको पनि थाहा पाउनु भएको छैन। आफ्नै धोती खुस्किएको छ, अरूको कन्दनीको चिन्ता गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु, आफ्नो जिउमा हात्ती हिँडेको नदेख्ने, अरूको जिउको जुम्रालाई टेलिस्कोप लगाएर हेरेर अनि खैरो खन्नेहरूले एकचोटि आफ्नो अनुहार ऐनामा हेरुन् र यथार्थ कुरा महसुस गरून्, म यही भन्न चाहन्छु। पुनेजी, विनयजङ बस्नेतको कुरा आउँदा फेरि सपना रोका मगरको होइन कुरा गरिएन भने अधुरो रहन्छ, उहाँसँग एकदमै जोडिएको कुरा भएको हुनाले यस्तो अवस्थामा सपना रोका मगर किन चुप लाएर बसिरहेको छ, किन मिडियामा आएर चाहिँ बोल्दैन? हिजो त्यही सपना हो जसरी भुइँमा आएर चाहिँ होइन युट्युबरहरूसँग चाहिँ पत्रकारहरूसँग साधारण मानिसहरूसँग बसेर चाहिँ दुःख सुखका कुराहरू गर्थे र चाहिँ होइन यो सोसियल वर्कको कुराहरू गर्थे भने, अहिले यस्तो अवस्थामा पनि सपना रोका मगर किन मौन छन् र एउटै मिडियाको पछि लाएर उहाँ हिँडिराख्नु भएको छ? उमेरमा केटाकेटी छिन्, बिचरी उनको परिपक्वता आइसकेको छैन होला, बुद्धिबङ्गरा आउन पनि बाँकी होला, र उनले अहिले जुन नाम बटुलेकी छिन्, जसरी उनले एक ढङ्गले सबैको माझमा चिनिने मौका पाएकी छिन्, त्यसको पछाडि विनयजङ बस्नेतको योगदानको पनि ठुलो करामत छ भनेर मैले स्वीकार्नुपर्छ, तपाईँले पनि स्वीकार्नुपर्छ, खुद उनले पनि स्वीकार्नै पर्छ। तर हामी कहाँ यस्तो चलन छ, म उनलाई आरोपित गर्न चाहन्न, उनको उत्तरोत्तर प्रगति होस्, सुनौलो भविष्य होस्, उनलाई लटालट सफलता मिलोस्, म यही चाहन्छु। तर प्राकृतिक जीव विज्ञानमा एउटा कुरा तपाईँलाई थाहा छ नि, जब माकुराले आफ्नो बच्चा हुर्काउँछ त्यसपछि माउ माकुरालाई बच्चाहरूले खाइदिन्छन्, यो कृतज्ञता, यो धोखाधडी सृष्टिको नियमभित्र पनि छ। त्यसकारण यो विषयमा म योभन्दा धेरै कमेन्ट गर्न चाहन्न, नो कमेन्ट। तर एउटै मिडियाको पछाडि उहाँ लागिराख्नु भएको छ कि एउटा सामाजिक अभियन्ताले यो कुरा उठ्न जायज पनि छ होइन, किन भन्दाखेरि उहाँ चाहिँ एउटा स्वयं तपाईँ लगायतका जस्तै सपना रोका मगर विनय जङ बसेत भनेको चाहिँ एउटा सोसियल वर्क गर्ने व्यक्ति भएको हुनाले प्राइभेट लाइफमा पनि अलिकति चासो भएको हुने भएकोले अहिले उहाँ चाहिँ एउटै मिडियाको पछाडि लागेर हिँडिरहेको अवस्थामा उहाँ चाहिँ किन यसरी अरू मिडियामा अथवा आफ्नो विचारहरू व्यक्त गर्दैन, जसका कारण उहाँलाई आक्षेपहरू लागिरहेको छ? कहिले विनयजङ बस्नेतलाई आक्षेप लागेको छ, कहिले सपना रोका मगरलाई आक्षेप लागेको छ, यो कारण किन भन्दाखेरि एउटा भ्रम सिर्जना भइरहेको छ। यो कुराहरू त उहाँलाई आएर चाहिँ स्पष्टीकरण गर्नु पर्थ्यो नि त एउटा चाहिँ मिडिया। अब म चाहिँ राजनीति मार्फत समाजमा देशको मुहार फेर्न, जनताको सेवा गर्न अगाडि बढिरहेको एउटा मानवतावादी मान्छे हुँ, सर्वजन हिताय भन्छु, सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामय, साथीभाइहरूको उन्नति होस्, भलो होस्, राम्रै होस्, म त फुलको आँखामा फुलै संसार भन्ने मान्यता पो राख्छु। त हस् त, यहाँलाई समय र सम्वादको लागि पुण्यजी धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद।